आदरणीय दर्शक महानुभावहरू, हामी आज खास रिपोर्टिङको लागि अब मायादेवीको स्टुडियो 4 नम्बर जितपुरबाट हामी प्रस्थान गर्दैछौँ र आज बिहानै मात्र हामीले गजेअडामा सयौंको संख्यामा मानिसहरू जम्मा भएका भन्ने खबर पायौं र त्यसको रिपोर्टिङको क्रममा अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ। हेरौँ त्यहाँ के कस्तो भइराखेको छ र के कारणले गर्दा आम मानिसहरू त्यहाँ जम्मा भएका छन्। अब हामी रिपोर्टिङको क्रममा यहाँहरूलाई प्रस्तुत गर्दैछौँ र हाम्रो यात्रा आरम्भ भइसकेको छ। दर्शक महानुभावहरू, हामी यो बाइकबाट त्यो कार्यक्रमको छायाङ्कनको लागि निस्किरहँदा यो सुटिङ गरिराखेका छौँ र यहाँ आम धेरै नागरिकहरूको आवत जावत छ र यो आवत जावतले के भन्छ भन्दा कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको 4 नम्बरदेखि गजेअडाको बीचमा लकडाउन उल्लङ्घन गर्नेहरू धेरै छन्। किन मानिसहरू घरबाट बिना काममा यसरी कोही साइकलमा, कोही पैदलमा, कोही सवारी साधनमा गुडिरहेका छन् अथवा लकडाउनको पालना गर्न उहाँहरूलाई किन गाह्रो भएको हामी पत्ता पाएका छैनौँ र हामी अब करिब 2 किलोमिटरको बाटो छिचोल्दै हामी गजेअडासम्म पुग्दैछौँ र यहाँले अगाडि देखिरहनु भएको छ हामी बाइकमा हिँडिराखेका छौँ। यहाँ जनताहरू निरन्तर रूपमा आवत जावत गरिरहनु भएको छ र धेरै आज बिहानबाट धेरैको सङ्ख्यामा नागरिकहरू बाहिर निस्कनु भएको छ र खास के कारणले गर्दा उहाँहरू बाहिर निस्किरहनु भएको छ र यसमा स्थानीय प्रशासनले पनि अझै कडाई गर्नुपर्ने देखिन्छ र हाम्रो पनि सीमा जोडिएको यस ठाउँमा यस्तै लापरवाही भयो भने कोरोनाको सन्तास नहोला भन्न सकिन्न। त्यसैले हामी त्यो कुराको खबरदारी गर्नका निम्ति यसरी हामी सम्बन्धित ठाउँमा जाँदैछौँ र गजेअडामा सयौंको सङ्ख्यामा मानिसहरू जम्मा भएका भन्ने खबर थाहा पाइसकेपछि हामी यहाँबाट हिँडिराखेका छौँ र हामी बाइकबाटै यहाँको वस्तुस्थितिको बारेमा यहाँहरूलाई जानकारी दिइराखेका छौँ। यहाँले अगाडि देख्न सक्नुहुन्छ धेरै मानिसहरू आवत जावत गरिरहनु भएको छ, अनावश्यक रूपमा हिँडिरहनु भएको छ। यसले पक्कै पनि राम्रो सन्देश चाहिँ दिँदैन। हामी सम्बन्धित स्थानसम्म पुगिसकेपछि यसको खास वास्तविकता के रहेछ भन्ने कुरा हामी पक्कै पनि थाहा पाउनेछौँ। दर्शक महानुभावहरू, यहाँले अगाडि देख्न सक्नुहुन्छ हामी गजेअडाको यो सूचना पाइसकेपछि हामी आइपुगेका छौँ र यहाँ अहिले सङ्ख्या केही कम देखिएको छ। यद्यपि बिहानको समयमा भने धेरैभन्दा धेरै मानिसहरू जम्मा हुनुभएको थियो र हामी गजेअडामा आइपुगेका छौँ र अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो धेरै भिड छ। जनताहरू छेउछाउमा बसिरहनु भएको छ र यसरी जम्मा भएर बसिरहँदा पनि कोरोनाको सन्तास बढेको हामी पाउँछौँ। कसैले पनि सामाजिक दूरी कायम गर्नुभएको छैन। यसले गर्दा झन् कोरोनाको सन्तास बढिराखेको छ र यस सम्बन्धीमा हामी आज डिटेल रिपोर्टिङ यहाँबाट गर्नेछौँ। किन बिहान मानिसहरूको यहाँ जमघट भयो, कारण के रहेछ, 81 मानिसहरू किन जम्मा भए, यो बारेमा यहाँहरूलाई हामी कर्मिक रूपमा जानकारी दिँदैछौँ। यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मान्छेको भिड खिचिहाल क्या। आज हामी जनसेवा कृषि सहकारी संस्था बाणगङ्गा गजेअडामा आइपुगेका छौँ र यहाँ चाहिँ अलिकति कृषि सहकारीले मल वितरण गर्ने भनिसकेपछि आम जनताहरूले चाहिँ मल पाउनुपर्छ भनेर एका बिहानै सयौंको सङ्ख्यामा जनताहरू चाहिँ जुट्नु भएको थियो र त्यो लकडाउनको बेलामा सामाजिक दूरी कायम नभइसकेको अवस्थामा यसरी यतिका धेरै जनताहरू चाहिँ जुट्नु यो कोरोनाको बेलामा चाहिँ अलिकति जोखिम हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। र यो जनताको भिड किन लाग्यो, के कारणले गर्दा एका बिहानै जनताहरू आएर यसरी चाहिँ सहकारीमा मल पाउनुपर्छ भन्ने कुरा भने किन चाहिँ यो 81 यो भिड आयो भन्ने विषयमा आज हामी बुझ्नको निम्ति जनसेवा कृषि सहकारी संस्थाको गोदाममा आइपुगेका छौँ र बिहानै जनताहरू 200-300 को सङ्ख्यामा चाहिँ गजेअडाको चोकमा जम्मा हुनुभएको थियो र त्यहाँ जहाँ चाहिँ जनसेवा कृषि सहकारी संस्थाले चाहिँ मल वितरण गर्छ त्यहाँ जम्मा हुनुभएको थियो र जनताहरूले अलिकति मल वितरणमा पनि अनियमितता भएको र हामीलाई कसैले चाहिँ कुपन पाएकाले मल नपाएकाले चाहिँ पाएको भन्ने लगायतका
गुनासाहरू हामीसँग आइसकेपछि हामी यस जनसेवा कृषि सहकारी संस्थाका सम्बन्धित व्यक्तिहरूसँग चाहिँ खास कुरो के हो त समस्या कहाँनिर हो भन्ने विषयमा चाहिँ जानकारी लिन आइपुगेका छौँ र सँगै यस सहकारीले गरेका विविध गतिविधिहरू र बर्खा लगाइसक्यो किसानहरू यतिखेर अब बिउहरू लगाउने धानको बिउ खोज्ने क्रममा पनि हुनुहुन्छ भने यस जनसेवा कृषि सहकारी संस्थाले अब के कस्ता योजनाहरू पनि ल्याएको छ किसानको चाहिँ बिउ बिजनको निम्ति लगायतका कुराहरूमा आज हामी सल्लाह गर्छौँ र पहिलो चरणमा हामी यो मलको विषयमा यति धेरै मान्छेहरू किन जम्मा हुनुभयो भन्ने विषयमा कुराकानी गर्न गइराखेका छौँ। अब हामी यस कृषि सहकारीको यो गोदामभित्र हामी छिर्दैछौँ। यतिखेर हामी यो जनसेवा कृषि सहकारी संस्थाको यो गोदामभित्र हामी छिरिसकेका छौँ र हामी एउटा विषयको रिपोर्टिङ गर्न आएका थियौँ गजेअडामा जो चाहिँ बिहानै मल लिनका निम्ति सयौंको सङ्ख्यामा सर्वसाधारणको घुइँचो लागेको थियो। त्यसै सन्दर्भमा हामी यसको गोदाममा आइपुग्दाखेरि थप किसानहरूको लागि मद्दत पुग्ने र बर्खा लागिसकेको अवस्थामा किसानहरूको बिउ बिजनको निम्ति पनि धेरै महत्त्वपूर्ण चाहिँ कार्यक्रम यहाँ आयोजना भएको र राखिएको हामीले पायौँ र त्यसै अन्तर्गत हामी एउटा यो अगाडि मेसिन पनि देखिराखेका छौँ, यो ग्रेडिङ मेसिन पनि देखिराखेका छौँ र यहाँ चाहिँ बिउहरू पनि तयार भएको अवस्था छ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। र यो बाडगुङ्गा नगरवासीको लागि यो असाध्यै महत्त्वपूर्ण मेसिन भएको भनेर हामीलाई चाहिँ यहाँ यस सहकारीका सम्बन्धित व्यक्तिहरूले बताइसक्नु भएको छ। र त्यससँगै हामी यो मेसिन कस्तो खालको मेसिन हो र यो मेसिनले आम किसान दाजुभाइ दिदीबहिनीको लागि अब कस्तो खालको चाहिँ सहयोग गर्छ र यो बिउ खासमा कस्तो खालको हो भन्ने विषयमा आज हामी जानकारी लिन अब हामी यस सहकारीका अध्यक्ष लगायतका व्यक्तिहरूसँग हामी जाँदैछौँ। अगाडि देखिरहनु भएको छ यो ग्रेडिङ मेसिन हो र यो पहिलो पटक आएको छ र यसले आम किसान दाजुभाइ दिदीबहिनीको लागि धेरै महत्त्वपूर्ण काम गर्छ भनेर हामीले चाहिँ बुझेका छौँ। र हामी यस सहकारीका अध्यक्ष द्रोणराज सुवेदीज्यूसँग कुराकानी गर्दैछौँ र म यही मेसिन र यो बीज वृद्धि कार्यक्रमहरू के हो यो विषयमा चाहिँ कुराकानी गर्छु। द्रोणजी यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै आरामै हुनुहुन्छ? हजुर आराम। यो ग्रेडिङ मेसिनको बारेमा बताइदिनुहोस्। यो हाम्रो श्री जनसेवा बहुमुखी सहकारी संस्था बाडङ्गा नगरपालिका वार्ड नम्बर 4 गजेडाद्वारा सञ्चालित पोस्ट हार्भेस्ट सेन्टर बिउ उत्पादन केन्द्र। हामीले सहकारीहरू त धेरै छन्, हामीले चाहिँ बचत गर्ने ऋण दिने मात्रै नभएर सहकारी उत्पादनसँग जोडिनुपर्छ भनेर यो चाहिँ हाम्रा सञ्चालक समिति यहाँका शेर सदस्य साथीहरूको चाहिँ उसले गर्दा अनि हामीले चाहिँ एउटा के सङ्कल्प गऱ्यौँ भनेदेखि अब किसान सहकारी पनि उत्पादनसँग किसानसँग जोडिनुपर्छ भन्ने उद्देश्यले हामीले यो ग्रेडिङ मेसिन ट्रिटेड मेसिन लिएर आएर हामीले प्रजनन बिउ मूल बिउ कृषि फार्महरूबाट लिएर आउने र यहाँ चाहिँ मूल बिउले चाहिँ फेरि किसानहरूलाई चाहिँ दिने र प्राविधिकको रेखदेखमा अनि हामीले त्यो बिउ शुद्ध बिउ उत्पादन गर्ने र त्यो उत्पादन भएको बिउ हामीले कलेक्सन गर्ने, कलेक्सन गरिसकेपछि अनि यहाँ ल्याइसकेपछि यसलाई ग्रेडिङ गर्ने र फेरि किसानहरूलाई हामीले चाहिँ दिने बिउ वितरण गर्ने यो गरिएको छ। अब अहिले यस्तो चाहिँ हाम्रो चाहिँ बिउको लागि हामीले धेरै हाम्रो ठाउँमा नभएको हुँदा हामीले चाहिँ यहीँ उत्पादन बिउ पनि हामीले यहाँ उत्पादन गर्नुपर्छ। खाद्यान्न त पहिलेबाट गरिराखेको थियो, बिउ पनि उत्पादन दिँदाखेरि एकापट्टि किसानको क्रय शक्ति बढ्ने, अर्कातिर गएर चाहिँ किसानले आफ्नो सजिलो नजिकै बिउ पाउने। त्यसो गर्नाले हामीले यहाँ शुद्ध बिउ हामीले अहिले राधाचार, त्यसपछि साबा, राम, धान छ भने अर्को गहुँ सिजनमा हामीले विभिन्न भेराइटीका गहुँ पनि हामीले गर्छौँ। गहुँ पनि यसरी नै गहुँ सिजनमा चाहिँ अब गहुँ आउने बेला भएको छ, अब यो धान बिक्री हुन्छ अनि फेरि गहुँ आउँछ अनि हामीले गहुँ चाहिँ फेरि चाहिँ त्यही अनुसारले गहुँको बिउ गर्छौँ। त्यसरी यो जनसेवा बहुमुखी सहकारी संस्थाले बिउ उत्पादनतिर लागेको छ र यही बिउ उत्पादनको लागि चाहिँ अब हाम्रो चाहिँ मल नभई नहुने, किसानलाई मल दिनुपर्ने, यहाँ बीजवृद्धि कार्यक्रम भएको हुँदाखेरि चाहिँ अनि मल पनि हामीले ल्याएर राखेका थियौँ। अनि यो कोरोनाभन्दा पहिला ल्याएको थियो, तर यो कोरोना लगाइसकेपछि अनि त्यहाँबाट अब हामीले चाहिँ अब आज बाँडौँ त नि भनेको अलिकति भिड भएर आज चाहिँ मल बाँड्न सकिएन। अब फेरि यो कोरोना चाहिँ अलिकति भएपछि हामीले चाहिँ यो चाहिँ बाँड्छौँ। यसरी हाम्रो चाहिँ यो चाहिँ बीजवृद्धि कार्यक्रम हामीले चाहिँ सञ्चालन गरेर किसानलाई उत्पादनसँग जोड्ने काम यो जनसेवा बहुमुखी सहकारी संस्थाले गरेको छ। यहाँले प्रजनन बिउ र मूल बिउ भन्नुभयो होइन, यो जनताहरूले कतिको बुझ्नुभयो होला, यो विषयमा अलिकति प्रस्ट्याइदिनुहोस् त। प्रजनन बिउ भनेको चाहिँ फारमले उत्पादन गरेको, जहाँ कृषि फारमले नयाँ नयाँ चाहिँ भेराइटी नयाँ नयाँ जातका कृषि वैज्ञानिकहरूले उत्पादन गरेको प्रजनन बिउ भनिन्छ।
त्यो प्रजनन बिउलाई चाहिँ लिएर हामीले चाहिँ बिउ फार्मबाट पनि पाइन्छ, अरूले त्यो प्रजनन बिउ उत्पादन गर्न सक्दैनन्। त्यो हामीले यहाँ ल्याएर हामीले त्यसलाई मूल बिउ बनाइन्छ। अनि मूल बिउबाट चाहिँ अनि फेरि हामीले चाहिँ अर्को दोस्रो पुस्ता प्रमाणित अनि उन्नत बिउ हुन्छ। बिउका यी वर्गीकरण हुन्छन्। प्रजनन बिउ कृषि वैज्ञानिकहरूले कृषि फार्ममा चाहिँ उत्पादन गर्छन्, त्यो हामीले लिएर आउँछौँ। हामीले ल्याएर फेरि यहाँ प्राविधिकको रेखदेखमा चाहिँ अनि हामीले यहाँ मूल बिउ, प्रमाणित बिउ, उन्नत बिउ, अरू स्रोत बिउहरू हामीले तयार गरेर किसानहरूलाई बिक्री वितरण गर्छौँ। जस्तो अब अहिलेसम्म त हामी यो आधुनिक कृषिकरण भने पनि आम जनताहरू त उही पुरानै तरिकाले चाहिँ बिउहरू राख्ने, आफ्नो घरमा उत्पादन भएको बिउलाई भिजाउने र त्यही प्रकारले त्यही बिउ छर्ने गरिरहनु भएको छ होइन। अब यो तपाईँहरूको चाहिँ ग्रेडिङ मेसिन आएको छ। अब किसानले हिजो गर्ने परम्परागत त्यो बिउ उत्पादन र तपाईँहरूले यो मेसिनबाट गर्ने चाहिँ बिउ उत्पादनबाट तात्विक रूपमा चाहिँ किसानले के भिन्नता पाउँछन्, अथवा यो यहाँ तयार पाएको बिउ किसानले राख्यो भने उत्पादन बढी हुन्छ, के हुन्छ यो अलिकति बताइदिनुहोस्। अब किसानलाई के लाभ हुन्छ, के फरक पाउँछन्? यो त के हुन्छ भने जुन वैज्ञानिकहरूले नयाँ नयाँ जात चाहिँ आविष्कार गरेका छन्, त्यो प्रजनन बिउ वैज्ञानिकहरूले, कृषि वैज्ञानिकहरूले आविष्कार गरेका बिउहरू हामीले लिएर आउँछौँ प्रजनन बिउ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ मूल बिउ, प्रजनन बिउ फारमबाट ल्याइसकेपछि अनि त्यसपछि हामीले त्यसलाई प्रमाणित उन्नत बिउ बनाएपछि यसले धेरै फल्छ। यो भनेको उन्नत बिउ हो। परम्परागतले जुन पहिला बिउ राखेको त्यति फल्दैन। यो चाहिँ बिउ चाहिँ राम्रोसँग फल्छ, किसानहरूलाई धेरै फाइदा हुन्छ। त्यसो भएर चाहिँ यो गरेको। अनि हामीले बीजवृद्धि कार्यक्रम प्राविधिकको रेखदेखमा फिल्डमा गरिन्छ। यहाँ त यो चाल्ने हो, त्यसलाई ग्रेडिङ गरेर सफा राम्रो बिउ बनाएर अनि हामीले प्याकिङ गराएर पठाइन्छ। जस्तो अब किसानले आफूसँग भएको जो बिउ छ नि त्यो यहाँ ल्याएर दिने हो तपाईँहरूलाई धान? हामीले पहिला उसलाई बिउ दिन्छौँ, मूल बिउ दिन्छौँ। मूल बिउ दिइसकेपछि हाम्रो प्राविधिकको रेखदेखमा त्यो बिउ तयार हुन्छ। हामी त्यहाँ गएर चेक गर्छौँ, हाम्रो प्राविधिकहरू जानुहुन्छ। त्यो तयार भइसकेको बिउ किसानले यहाँ लिएर आउनुहुन्छ। हिजो किसानहरूले खाद्यान्न बेच्नु पर्थ्यो भने आज चाहिँ उहाँहरूले चाहिँ बिउ बेच्न पाएपछि उहाँलाई पनि बढी पैसा, किसानलाई पनि फाइदा हुन्छ एकातिर भने। अर्कोतिर त्यो बिउ हामीले यहाँ ल्याइसकेपछि अनि यहाँ चाहिँ फेरि त्यसलाई हामीले चालिन्छ, यहाँ चाहिँ ग्रेडिङ गरिन्छ, ट्रिटेड गरिन्छ। त्यसपछि अनि हामीले बल्ल किसानलाई शुद्ध बिउ दिन्छौँ। भनेको पहिला हामीले तपाईँहरूबाट किसानले बिउ धान खरिद गर्नु पर्यो? हो, हामीलाई पहिला हामीसँग किसानले लान पर्यो। त्यो हामीसँग लगेको बिउ मात्रै हामीले सम्झौता गर्छौँ किसानसँग। अनि सम्झौता गरिसकेपछि त्यो बिउ मात्रै हामीले लिन्छौँ, अरू बिउ लिन्नौँ। जुन बिउ हामीले किसानलाई दिन्छौँ त्यो बिउ मात्रै लिन्छौँ हामीले। त्यो कस्ता किसानले पाउँछन् त? त्यो त्यसको निम्ति केही कृषि फर्म भएका किसानले मात्र पाउने हो कि सिङ्गल एउटा व्यक्तिहरूले पनि पाउने हो? एउटा भेराइटीलाई कम्तीमा चाहिँ तपाईँको 30 कट्ठा एक ठाउँ भएको खेत चाहिन्छ। फेरि त्यो यताउति मिसिन्छ, फुल खेल्दाखेरि यताउति जान्छ। त्यसो भएर 30 कट्ठा भएको चाहिँ प्लटमा कम्तीमा 1 हेक्टर भन्छ। 1 हेक्टरमा एउटा जात लगाइन्छ। त्यो ढङ्गले अनि रेखदेख गर्ने त्यसरी हुन्छ। सबै ठाउँ सबै जात मिलाएर हुन्न। एउटा जस्तो राधाचार एउटा ठाउँ छ भने त्यो अरू जात त्यहाँ हुन्न। फेरि साबा अर्को जातमा हुन्छ, राम अर्को, विभिन्न भेराइटी विभिन्न ठाउँमा हुन्छ। जस्तो कोही किसानहरू त यहाँ धेरै अब यसरी सामूहिक खेतीमा त हुनुहुन्न, सबै वैयक्तिक ढङ्गबाट चलिरहनु भएको छ भने जस्तो मलाई चाहियो, मलाई घरमा तपाईँहरूले उत्पादन गरेको बिउ चाहियो भने म एउटा किसानले तपाईँको यो सहकारीबाट मैले कसरी लाभ पाउँछु? तपाईँले यदि बीजवृद्धि कार्यक्रम गर्ने हो, बिउ बेच्ने हो, पछि तपाईँले हामीलाई नै बिउ दिने हो भने मूल बिउ लानु पर्यो तपाईँले। होइन तपाईँले खानालाई लाने हो भने हामीसँग उन्नत बिउ छ तयार, त्यो लाने हो। तयारी बिउ लान पनि पाइयो। तयारी बिउ लगेर अब के गर्ने त्यसलाई? उही पुरानो तरिकाले हामीले लगाउने सिस्टम के हुन्छ यो पनि भनिदिनुहोस्। होइन, त्यो त तपाईँहरूले त्यही अनुसार मल हाल्नु पऱ्यो। अब विभिन्न चाहिँ कृषि प्राविधिक हुनुहुन्छ, उहाँसँग सोधेर चाहिँ अब सिँचाइ हुनु पऱ्यो, मल हुनु पऱ्यो, त्यो अनुसार गर्ने। मान्छेको भिड खिचिहाल क्या। अब हामी जुन विषय रिपोर्टिङ गर्नका निम्ति गजेडा आएका थियौँ त्यो विषयमा केन्द्रित भएर हामी अलिकति कुराहरू गर्छौँ र हामीले केही किसानहरूसँग पनि बिहान आएर कुराकानी गरेका थियौँ कि यस कृषि सहकारीले मल वितरण गर्ने क्रममा
अब के कारणले गर्दाखेरि यत्रो मान्छे चाहिँ जम्मा हुनुपर्ने स्थिति आयो भनेर कुराकानी गरेका थियौँ। केहीले अनियमितता गरेको भनेर हामीलाई भन्नुभएको छ, केहीले हामीले चाहिँ कुपन हामीले लियौँ तर हामीले पाएनौँ, अरू चाहिँ कुपन नभएकाहरूले पनि पाए भन्नुभयो। र यी गुनासाहरूसँगै हामी फेरि अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ यो किन भयो र यो लकडाउनको बेलामा 200-300 सङ्ख्यामा गजेडा चोकमा मानिसहरू किन जम्मा हुनुपर्ने स्थिति आयो र यो विषम परिस्थितिमा किन मल बाँड्ने भनेर उहाँहरूले भन्नुभयो। यो विषयमा चाहिँ जवाफ खोज्नका निम्ति हामी फेरि यही कृषि सहकारीका अध्यक्षज्यूसँग हामी छौँ र बिहानको घटनाको विषयमा र लकडाउनको बेलामा सामाजिक दूरी कायम गर्नुपर्छ भनिरहँदा किन यतिका धेरै मान्छेहरू जम्मा भए यो विषयमा चाहिँ कुराकानी गर्दैछौँ। अब यो बिहानको घटनालाई यहाँले सरसर्ती कसरी ब्रिफिङ गर्नुहुन्छ? 200-300 सङ्ख्यामा व्यक्तिहरू जम्मा भयो भनेर, किसानहरू जम्मा भयो भनेर हामीले पनि त्यो सूचना पायौँ र हामी पनि आयौँ होइन। किसानहरूले पनि त्यो भन्नुभयो। यो के हो, यो खास किन यतिका धेरै मान्छे जम्मा हुनुपर्ने? यो खासै घटना होइन, यो हामी कहाँ चाहिँ यो जनसेवा बहुमुखी सहकारी संस्थाले स्थापनादेखि 2050 सालबाटै स्थापना कालदेखि नै यसले चाहिँ मल बेच्दै आएको संस्था हो। अनि अहिले पनि त हजुरको चाहिँ अब मल यहाँ छँदै थियो। अब मलको सिजनमा नै अब अहिलेसँग सिजन थिएन, मान्छे त्यति आउनुभएको थिएन। अब बिउ छर्ने बेला भयो, यी बिउ तयार भयो। बिउ तयार भइसकेपछि अब चाहिँ मान्छेलाई चाहिँ चाहियो, त्यसो भएर चाहिँ आउनुभयो। अब हामीले चाहिँ अब सिजन सुरु भयो, कमसेकम बिउ राख्नलाई भए पनि हुन्छ, अलिकति मल दिउँ भनेर चाहिँ आज चाहिँ बिउ वितरण गर्ने भनेर थोरै गर्ने भनेर लाथ्यौँ। तर के भइदियो त भन्दाखेरि अब चाहिँ धेरै चाहिँ जनताहरू आउनुभयो। आइसकेपछि चाहिँ अब यो कोरोनाको समयमा चाहिँ अलिकति दिन चाहिँ सम्भव भएन र आजलाई स्थगित गरियो। अब फेरि एउटा प्रक्रिया मिलाएर किसानहरूलाई चाहिँ हामीले चाहिँ दिन्छौँ। अब यो चाहिँ हामीले 50 सालबाटै खाद वितरण गर्दै आइरहेको सहकारी हो। अब यो अहिले चाहिँ अब यो ठ्याक्कै अब के भयो भन्दाखेरि एकैचोटि चाहिँ यो सहकारी आज खुलेको हुँदाखेरि र आज मल वितरण भएको हुँदाखेरि अलिकति मान्छे आउनुभयो। हुन भने पहिला हामीले नगरपालिकालाई जानकारी गराएको थियौँ। हाम्रो चाहिँ इलाका प्रशासन कार्यालयमा पनि हाम्रो इन्सपेक्टर साहबलाई पनि मैले भनेको थिएँ, हामीले 7 बजे बुधबार मल बाँड्छौँ है भनेको थिएँ। तर चाहिँ किसानहरू धेरै आउनुभयो। अब अहिले चाहिँ विभिन्न सहकारीले मल त बाँडिरहेका छन्। अब यति भिड होला भन्ने हाम्रो पनि आँखाला भएन, त्यसो भएर अब आजलाई स्थगित गरियो। एउटा चाहिँ यसलाई अब फेरि यो कोरोना अलिकति भएपछि 25 गते पछि कस्तो आउँछ होइन, त्यसपछि फेरि यसलाई व्यवस्थित गरेर चाहिँ फेरि चाहिँ हामीले चाहिँ सबलाई सूचना दिएर बाँडिन्छ। त्यही त 81 मान्छे यतिका धेरै आए कि जस्तो यो सामाजिक दूरी कायम गर्नुपर्छ भनेर त 81 आए। सामाजिक दूरी कायम हुन्छ भन्ने के व्यवस्था गर्नुभएको? व्यवस्था यस्तो हो कि अब के त भन्दाखेरि अब यतिका आउनु होला भने हामीलाई पनि भएन। हामीलाई त बिउ राख्नलाई अलिअलि मल लिन आउनुहुन्छ होला। अहिले त बिउ राख्ने सिजनै हो, अहिले रोप्ने सिजन त अझै भयो होइन। असारमा साउनमा रोप्ने हो, असारमा रोप्ने हो। त्यसो भएको हुनाले अहिले त्यति भिड होला जस्तो हामीलाई लागेको थिएन। अब उहाँहरू अब मल अहिले पाउनुभयो रहेछ, धेरै आउनुभयो। त्यसो भएर अब अहिले चाहिँ यो 25 गते पछि एउटा के हुन्छ, सरकारले के विकल्प गर्छ त्यसपछि चाहिँ अन्त एउटा व्यवस्थित गरेर बाँडिन्छ। अब खास कुरो हामीलाई अब यहाँ हामी आएर बुझ्न त पाएनौँ, तर के किसानका चाहिँ भोइस क्लिपहरू लिँदाखेरि अनियमितता गर्यो, कुपन पाएकाले चाहिँ पाएनन्, नपाएकाले पाए भने नि बिहान हुँदा त धेरै बाँड्नु भएन, तपाईँले सटर बन्द गर्नुभयो। अहिलेसम्म यो सरकारले अनियमितता गरेकै छैन, अनियमितता गर्न पर्ने पनि हामीलाई केही छैन। हामी त सिजनको बेलामा बिउ छर्नको लागि यसो किसानलाई चाहिँ बिउ छर्नको लागि अहिले दिउँला, अरू त रोप्ने बेलामा त मल आउँछ पछि दिउँला भनेर नै बिउ राख्न पाएनन् किसानहरूले भनेर कोरोना भए पनि हामी पनि यस्तो अवस्था हामीले दिन खोजेको। अलिकति धेरै चाहिँ मान्छे आएको हुँदाखेरि अब हामीले चाहिँ अहिले चाहिँ यसलाई व्यवस्थित गरेर पछि दिन्छ। धन्यवाद।